हामी शिक्षाको परिभाषालाई हेर्दैछौँ। शिक्षाको परिभाषाबाट लगभग प्रश्नहरू धेरै सोध्ने गरेको छ। त्यसो हुँदाखेरि हामी शिक्षाको परिभाषाबाट अगाडि बढ्छौँ। अब मसँग पढिरहने साथीहरूलाई त थाहा छँदैछ हामी परिभाषा कसरी हेर्छौँ भन्ने। नयाँ साथीहरू हुनुहुन्छ भनेदेखि हामी शिक्षाको परिभाषा अथवा जुनसुकै परिभाषा पढ्दा पनि पुरै पढ्दैनौँ र पुरै जान्दैनौँ पनि। ठिक छ, जानकारीका लागि हो भने हामी पछि पीडीएफ नोटबाट हेर्छौँ, त्यसमा समस्या भएन। नभएदेखि हामी त्यो प्रश्न बन्दै गर्दाखेरि त्यहाँबाट सोध्ने कीवर्ड भन्ने हुन्छ अथवा मुख्य शब्दावली हुन्छ, त्यसलाई हेरेर हामी के गर्छौँ त परिभाषा कसले भनेको हो भन्ने कुरा हामी पत्ता लगाउँछौँ। त्यो कीवर्ड नभइकन प्रश्न नै बन्दैन। त्यसो हो भने हामी सामान्य तरिकाले शिक्षाका परिभाषाहरू हेर्दै अगाडि बढ्छौँ। ठिक छ, रेडी हुनुहुन्छ? त्यसो भने सुरुमा हेर्छौँ हामी आत्मानुभूति भनेर है। आत्मानुभूति नै शिक्षा हो भन्ने भनाइरहेको छ। के छ त? आत्मानुभूति नै शिक्षा हो भन्ने कुरा रहेको छ। त्यसो हामी शिक्षाको परिभाषा हेर्दैछौँ, यसलाई शिक्षा भनिन्छ त भनिरहनु परेन। कसको हो त? शङ्कराचार्य भयो। त्यसो भए पुस्तकीय ज्ञान हामीले हिजो शिक्षाको सङ्कुचित अर्थमा पनि हेरेका हौँ नि त। पुस्तकीय ज्ञान, यो पुस्तकीय ज्ञान कसको भन्नुहोस् त? पुस्तकीय ज्ञान कसको भन्नुहोस् त ल? पुस्तकीय ज्ञान नै शिक्षा हो भन्ने कुरा चाहिँ भनेको छ। पुस्तकीय ज्ञान नै शिक्षा हो भनेर भनेको छ। कसैको ल कमेन्ट गर्नुहोस् त। टी रेमन्ड हुन ल, ठिक छ, रेमन्ड भन्ने पनि भइहाल्यो। रेमन्ड पात्रे भन्ने भयो पुस्तकीय ज्ञान नै शिक्षा हो भनेको छ। कसले त? रेमन्डले भन्ने कुरा बुझ्नु पर्यो। त्यसो हो भने हामी यो कसरी आयो अर्थ भन्दा पनि अर्थ के छ भन्ने कुरालाई जोडेर हेर्छौँ है। त्यसो भए सम्पूर्णताको पहिचान नै शिक्षा हो। सम्पूर्णताको पहिचान है, मानिसमा भएको सम्पूर्णताको पहिचान। झुक्किन्छ है साथीहरू, झुक्किन्छ। सम्पूर्णताको पहिचान नझुक्किने है। विवेकानन्द तपाईँ कहाँ झुक्किँदै हुनुहुन्छ भन्ने कुरा मैले बुझिसकेको छु है। अब यहाँनिर हेर्नुहोस् है त। तपाईँले भने जस्तो सम्पूर्णताको विकास यहाँनिर हो नि त समस्या पर्यो, हो कि होइन? यहाँनिर हो नि त पहिचान भन्यो, सम्पूर्णताको पहिचान भन्छ विवेकानन्द पहिचान भन्नु पर्यो। अब सम्पूर्णता हेरेर भएन क्या, पहिचान हेर्नु पर्यो। अनि सम्पूर्णताको विकास भन्छ। सम्पूर्णताको विकास भनेपछि कसको भयो त? कान्टको भयो। कसको भयो त? कान्टको भयो। अब सिङ्गो मानिसको सम्पूर्ण विकास, सम्पूर्ण मात्र लेखेँ साथीहरू, बुझिहाल्नुहुन्छ। सम्पूर्ण विकास उस्तै छ है। सिङ्गो मानिसको सम्पूर्ण विकास। अब तपाईँ सिङ्गो मानिस भनेर हेर्ने कि सम्पूर्ण विकास भनेर हेर्ने भन्ने कुरा छ। सम्पूर्ण विकास हेर्नुहोस्, किनभने हामी यहाँ सम्पूर्ण भन्ने किवर्डलाई जोडेर हेर्दैछौँ। त्यसो भए सम्पूर्ण विकास यो कसको हो त? सिङ्गो मानिसको सम्पूर्ण विकास। यो भनेको कबाटै आउँछ, कमेनियस। अब बुझ्ने है। अब कन्फ्युज हुने कुरालाई हामीले सँगै राखेर पढिसकेपछि हामी आफै बुझ्छौँ। जस्तो सम्पूर्णताको पहिचान भन्दा धेरै साथीहरूले कान्ट भनेर कमेन्ट गर्नुभयो। अब गर्नुहुन्न नि, किन? सम्पूर्णताको पहिचान कसको पहिचान? विवेकानन्दको पहिचान। विकास, सम्पूर्णताको विकास, ताको विकास कसको? कान्टको। सम्पूर्ण विकास, सिङ्गो मानिसको सम्पूर्ण विकास कसको त? कमेनियसको। भोलि परीक्षामा विकल्प सोध्दा तपाईँलाई यी तिनटै राखेर सोध्छ भन्ने जरुरी छैन। त्यसो हुँदा सामान्य तरिकाले बुझ्न सक्नुहुन्छ। स्क्रिन सानो आयो भन्नुभएको छ, एकपटक लिभ भएर फेरि जोइन हुनुहोस्, त्यसपछि ठुलो देखिन्छ। ल्यापटपमा कसरी ठुलो भन्नुभएको छ? ल्यापटपमा तपाईँको सानो देखिएको छ भने मलाई जहाँ देख्नु भएको छ त्यहाँनिर डबल क्लिक गर्नुभयो भने पनि ठुलो देखिन सक्छ है।
सम्पूर्ण विकास कसको भयो त कमेनियसको भयो। त्यसै गरी पूर्ण जीवनको तयारी, अब तयारी हेर्दैछौँ भने पूर्ण जीवनको तयारी कसको भन्नुहोस् त, पूर्ण जीवनको तयारी हर्बर्ट स्पेन्सर। पुरै लेख्छु, कहिले हर्बर्ट मात्रै पनि दिन सक्छ तपाईलाई, हर्बर्ट स्पेन्सर। अब स्पोन्सर गरेको भनेको पूर्ण जीवनमा स्पोन्सर भनेको कसरी बुझ्नुहुन्छ, किनभने यति छोटो, योभन्दा पनि छोटो त भन्यो भनेदेखि अब तपाईँले केही पनि बुझ्नुहुन्न। नभएदेखि ठ्याक्कै हामीलाई इक्जाममा सोद्धाखेरि यी किवर्ड नराखिकन प्रश्न सोध्दैन है। त्यसो हुँदाखेरि किवर्डलाई चाहिँ हामीले विशेष ध्यान दिनु पर्यो। ठिक छ, बुझ्दै हुनुहुन्छ? हाम्रो पेजमा जोडिने साथीहरू ल यहाँसम्म बुझ्नु भएको छ भने हामी थप अगाडि बढ्छौँ। हामीले लेख्दै जाँदाखेरि के गरेका छौँ त, किवर्डलाई विशेष फोकस गरेर हेरिरहेका छौँ। किवर्ड के छ, त्यहाँबाट प्रश्न कसरी जोडेर सोध्छ भन्ने सन्दर्भमा हामीले जोडेर हेरिरहेका छौँ। ल क्यामेरा मिलाउँ भन्नुभएको छ अघि नै होला सायद, अब त क्यामेरा मिलेको होला है, अब सेटिङमा समस्या छैन। पूर्ण जीवनको तयारी हर्बर्ट स्पेन्सर। अब यहाँ ध्यान दिने, ठ्याक्कै हामीलाई कन्फ्युज बनाउने कहाँ भन्दाखेरि सम्पूर्णता, सम्पूर्ण विकास हो कि अथवा सम्पूर्णताको विकास। अब यो दुईटामा पनि तपाईँ ठ्याक्कै झुक्किने चाहिँ कहाँ भन्दाखेरि यहाँ हेर्नुहोस् त, यो कान्टको र कमेनियसकोमा तपाईँ झुक्किन सक्नुहुन्छ। यो दुईटामा तपाईँ बढी झुक्किन सक्नुहुन्छ, अरूमा झुक्किने ठाउँ छैन। त्यसो भए पूर्ण जीवनको तयारी कसको, हर्बर्ट स्पेन्सर। पूर्ण जीवनको तयारी हर्बर्ट स्पेन्सर। त्यसो भए सार्वभौम वैधता, सार्वभौम वैधता भनेको छ। त्यसो भने सार्वभौम वैधता कसको त, सुकरा। यहाँ मध्येमा तपाईलाई परीक्षाका दृष्टिकोणले अलि महत्त्वपूर्ण ठ्याक्कै हेर्नुभयो भनेदेखि यो हुन सक्छ है। एउटा गेस मात्रै हो, फेरि सोध्न त सबैबाट सोध्न सक्छ, तर अलिक बढी महत्त्वपूर्ण भनेको यहाँबाट हो। या यी क्षेत्रभन्दा अब लेख्ने क्षेत्रहरू के छन् त, अलिक बढी महत्त्वपूर्ण छ। सर अब याद गर्ने सूत्र ट्रिक केही छैन भन्नु नि, एक दुई पटक पढ्ने बित्तिकै अब यति मिल्दो विषयवस्तु सँगै राखे पछाडि यो लिङ्क गरेर पढ्ने कुरा हो। तपाईले पढ्दै जाँदा तीनटालाई सँगै बुझ्ने, जस्तो सम्पूर्णताको पहिचान भनेपछि विवेकानन्द भनेर बुझ्नु पर्यो, सम्पूर्ण विकास भनिसके पछाडि कान्ट भन्नु पर्यो, अथवा सम्पूर्णताको विकास भन्दा कान्टमा चाहिँ के छ त, ता छ। जस्तो यहाँ हेर्नुहोस् न, अझ आफूले बुझ्ने तरिका, यहाँ ता छ, सम्पूर्णतामा ता छ, कान्टमा पनि का छ, सम्पूर्ण विकासमा त काहीँ केही छैन, कमेनियस आफै आयो। अब कसरी बुझ्नुहुन्छ भन्ने कुरामा भर पर्छ है। मैले धेरै टाइम लगाइन। अब लेख्ने परिभाषाबाट प्रश्न परीक्षामा धेरै सोध्ने गरेको छ। केबाट त हेर्नुहोस् है, शिक्षा अरू केही होइन, बानी वा आदतको निर्माण हो। शिक्षा अरू केही होइन, बानी वा आदतको निर्माण हो। पाना पढ्ने। कसको रुसोको। मैले के भन्ने गरेको छु, रुसोको बानी पढ्ने पानी भनेको के न, रुसोको बानी पढ्ने पानी भनेपछि अब दुईटा सँगै सम्झिनुहोस् तपाईले। रुसोको बानी भनेपछि आदत वा बानीको निर्माण, रुसोको बानी पढ्ने पानी भनेको यहाँ के हो त भन्दाखेरि चाहिँ शिक्षकले चाहिँ के त, विद्यार्थी अथवा बालक चाहिँ एउटा पुस्तक हो जसको चाहिँ शिक्षकले पाना पढ्नुपर्छ भनेको छ। अनि यहाँ चाहिँ मास्टर शिक्षा अरू केही होइन, बानी वा आदतहरूको निर्माण हो भनेको छ। अब तपाईँले दुईटालाई जोड दिने, जस्तो रुसोको बानी पढ्ने पानी। यो रुसोको बानी पढ्ने पानीबाट प्रश्न, यो शिक्षा अरू केही होइन, बानीहरूको निर्माण हो भन्ने रुसोले भने कि अर्को परिभाषा चाहिँ पाना पढ्नुपर्छ भनेर, पाना पढ्नुपर्छ भनेर यो टिएससी प्रावि 2080 मा सोधिसकेका प्रश्न हो।
सजिलो जस्तो लाग्छ। परीक्षामा प्रश्न ठ्याक्कै सोधिसकेको छ। विद्यार्थी अथवा बालक एउटा पुस्तक हो जसको शिक्षकले चाहिँ के गर्नुपर्छ, पाना पाना पढ्नुपर्छ भनेर गत वर्ष प्राविधिक शिक्षक सेवा आयोगमा सोधिसकेको छ। त्यसो भए बुझ्नुहोस्, रुसोको बानी पढ्ने पानी पानी भनेर। अब हामी अर्को परिभाषा हेर्छौँ, क्रमिक समायोजन। क्रमिक समायोजन शिक्षा चाहिँ क्रमिक रूपमा समायोजन हुँदै जाने हो भन्ने कुरा छ। क्रमिक समायोजन, क्रमिक समायोजन ल कसको भन्नुहोस् त? क्रमिक समायोजन। क्रमिक समायोजन भनेपछि क्रम गर्दै गर्दै जाने। बटलर भनेको तर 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 भनेको क्रम हुन्छ नि त। तर भन्दाखेरि क्रम हुन्छ। तर भन्दाखेरि के हुन्छ? त्यहाँ क्रम हुन्छ। त्यो क्रम भन्दै गर्दाखेरि तर भनेको के हो त? बट हो नि त इङ्ग्लिसमा त। त्यही भएर बटलर। अब शिक्षा जीवन हो, शिक्षा जीवन हो, शिक्षा जीवन हो, जीवन शिक्षा हो। कस्तो अचम्म छ हेर्नुहोस् त। शिक्षा जीवन हो, जीवन शिक्षा हो। होमा गोलो लगाउनु। शिक्षा जीवन हो, जीवन शिक्षा हो। अर्को बिरुवाको गोडमेल। बिरुवाको गोडमेल यो दुईटै भन्ने व्यक्ति एउटै हो। बिरुवाको गोडमेल भन्ने व्यक्ति र शिक्षा जीवन हो, जीवन शिक्षा हो भन्ने व्यक्ति को हो त? एउटै हो। त्यसो भए अब कसरी सम्झिने त भन्दाखेरि बिरुवाको गोडमेल गरेको, बिरुवाको गोडमेल गरेको हो नि त, हो कि हैन? बिरुवाको गोडमेल गरेको हो। अनि त्यस बेलामा चाहिँ के गरेको त? बिरुवाको गोडमेल गरेको हो कि हैन? हो। यो होले काम गर्छ है। यो होले एकछिनपछि काम गर्छ। अलिकति बुझ्न अप्ठ्यारो भयो जस्तो होला, मलाई एकछिन बुझ्नुहोस् है। बिरुवाको गोडमेल गरेको, कहाँ गोडमेल गरेको? बिरुवा कहाँ हुन्छ? बगैँचामा हुन्छ। बगैँचामा भएको बोट बिरुवा सबै गोडमेल गरेको हो। गोडमेल गरिसकेपछि साँचो लाएर छोडेको। के गरेको? साँचो लाएर छोडेको। त्यो भनेको के गरेको? गोडमेल गरिसकेपछि अब बिग्रिनु भएन भनेर लक गरेको। त्यो लक भनेको के हो त? जोन लक। फेरि बुझ्नुहोस् कसरी भन्दा यो दुईटै परिभाषा एउटैको हो। शिक्षा जीवन हो, जीवन शिक्षा हो, यो भनाइ कसको हो? अथवा शिक्षा जीवन हो, जीवन शिक्षा हो, जीवन शिक्षा हो, शिक्षा जीवन हो, जे भने पनि हो भनेको छ। यो होमा मैले किन गोलो लाएँ भन्ने कुरा एकछिनपछि बुझ्नुहुन्छ। यो हो भनेको कसले हो त? जोन लकले भनेको हो। के गर्दाखेरि भनेको? बिरुवाको गोडमेल गर्दाखेरि भनेको हो। गोडमेल गरिसकेपछि बगैँचाभन्दा बाहिर आएपछि लक लगाइदिइसक्यो हो। त्यति भएपछि कुरो बुझिहाल्नुहुन्छ, जोन लक। यस्तै छ, यस्तै छ परिभाषा, ठ्याक्कै यस्तै परिभाषा छ। अब यो बिरुवाको गोडमेलको पुरै परिभाषा सुन्नुहोस् है त। जसरी बिरुवा गोडमेलबाट, जसरी बिरुवा चाहिँ गोडमेलबाट के हुन्छ नि त? अथवा बोट बिरुवाको विकास गोडमेलबाट हुन्छ भने मानिसको विकास शिक्षाबाट हुन्छ भन्न खोजे। तपाईलाई यो किवर्ड नराखिकन प्रश्नै सोध्दैन क्या। जसरी बोट बिरुवाको विकास गोडमेलबाट हुन्छ त्यसै गरी मानिसको विकास शिक्षाबाट हुन्छ भनेको छ। त्यो भनेको कसको भयो त? जोन लकको भइहाल्यो। त्यसो भए यस्तै परिभाषा छ, यस्तै परिभाषा हेरौँ। सम्भावनाको, सम्भावनाको, सम्भावनाको के त? सम्भावनाको पूरा गर्ने प्रक्रिया। सम्भावनाको पूरा, क्रमशः हेर्दै जानुहोस् है। सम्भावनाको पूरा शिक्षा जीवन हो, शिक्षा जीवन हो। अब यहाँनिर आउँछ है कुरा चाहिँ। अब यहाँनिर आउँछ शिक्षा जीवन हो, जीवनको तयारी होइन, तयारी होइन, होइन, होइनमा यहाँनिर तपाईले के गर्ने? गोलो लाउने। किन? अघि हो भनेर गोलो लागेको छौँ। किन? शिक्षा जीवन हो, जीवन पनि शिक्षा हो। हो भन्ने व्यक्ति को हो? जोन लक हो। शिक्षा जीवन हो, जीवनको तयारी होइन, होइनमा अब गोलो लगाउने। त्यसै गरी, त्यसै गरी शिक्षा चाहिँ के हो त भन्दा पुरै छ। अब जस्तो कि शिक्षा जीवन हो, जीवन वृद्धि हो। शिक्षा भनेको वृद्धि हो, शिक्षा वृद्धि, शिक्षा वृद्धि हो। हो चाहिँ के? वृद्धि हो, तर जीवनको तयारी होइन। होइनमा गएपछि तपाईँले बुझिहाल्नुहुन्छ। त्यसै गरी, त्यसै गरी, त्यसै गरी के त? खाना,
खाना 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 खानामा जोड दिने खाना। यति बुझे पुग्छ। यो चारैवटा परिभाषा कसको हो त भन्दाखेरि यो चारैवटा परिभाषा कसको हो भन्दाखेरि जोन डिवे। मैले यतातिर लेखेँ है साथीहरु, जोन डिवे। तब झुक्किने भनेको जोन डिवे र जोन लक, नाम पनि उस्तै काम पनि उस्तै। किन जस्तो नाम त्यस्तै परिभाषा दिएका छन्, दुईटैको जोन जोन छ। अब जोन लक जोन डिवे उस्तै। यहाँ हेर्नुस् न, तयारी हो भन्छ, यहाँ होइन भन्छ। होइन कसले भन्छ? डिवेले होइन भन्छ। अब यहाँ हेर्नुस्, यो चाहिँ मानिसको सम्भावना पूरा गराउने माध्यमको रूपमा शिक्षालाई लिनुपर्छ भनेको छ, जोन डिवे। शिक्षा जीवन हो, जीवनको तयारी होइन, जोन डिवे। शिक्षा जीवन हो, जीवन शिक्षा अथवा शिक्षा चाहिँ जीवन हो, त्यसैले चाहिँ के भन्छ त जीवन वृद्धि हो। अनि वृद्धि भनेको अथवा शिक्षा भनेकै के हो त वृद्धि हो भन्छ। यो भनेको कसको हो त जोन डिवे। अनि यहाँनिर खाना छ, जसरी शारीरिक विकास हुन्छ नि त, जसरी शारीरिक विकासका लागि खाना आवश्यक पर्छ, मानसिक विकासका लागि अथवा सामाजिक विकासका लागि के को आवश्यकता पर्छ? शिक्षाको आवश्यकता पर्छ भनेको छ। यो गोडमेल भन्ने अर्थ र यहाँको अर्थमा त झुक्क्याउने तरिका छ नि त। त्यही भएर जसरी शारीरिक विकासका लागि खाना आवश्यकता पर्छ, त्यसै गरी चाहिँ सामाजिक विकास, अब सामाजिक समाजसँग जोडेको कसले हो? जोन डिवेले। त्यसो भने सामाजिक विकासका लागि शिक्षाको आवश्यकता पर्छ, यो कसले भनेको त जोन डिवेले। त्यसो भए जोन डिवेका कतिवटा परिभाषा छन्? चारवटा परिभाषा छन्। के? सम्भावनाको पूरा, तयारी होइन, वृद्धि हो, खाना खाने। अब यसलाई कसरी कम्बाइन गरेर जोड्नुहुन्छ तपाईँको जिम्मा। जस्तो तयारी होइन भन्दै गर्दा तयारी होइन वृद्धि हो, वृद्धि कसरी हुन्छ? खाना खाएपछि हुन्छ। यो कसले भनेको? डिवेले भनेको। के रे त तयारी होइन वृद्धि हो, खाना खाएपछि वृद्धि हुन्छ। कसरी जोड्नुहुन्छ? किनभने खानाको सम्बन्ध यहाँ वृद्धिमा आइसकेको छ नि त। तयारी होइन वृद्धि हो, वृद्धि कसरी हुन्छ? खाना खाएर हुन्छ। यो कसले भनेको? जोन डिवेले भनेको। यहाँसम्म क्लियर हुनुहुन्छ? यहाँसम्म क्लियर हुनुहुन्छ कि हुनुहुन्न ल भन्नुहोस्। यसो कमेन्ट गर्नु पर्यो। ठिक छ, यो महत्त्वपूर्ण छ। अब यहाँबाट प्रश्न कुन सोध्न सक्छ सर भन्दाखेरि सबैभन्दा धेरै यो गोडमेलबाट सोधेको छ, गोडमेलबाट सोधेको छ। अनि अब अरू त के भन्नु, लगभग सोधिरहेको, यो खानाबाट पनि सोधिरहेको हुन्छ, एकदम सोध्ने हो। अनि झुक्क्याउने पनि। अनि तपाईँलाई विकल्पमा फेरि जोन डिवे र जोन लक लगभग सँगै दिन्छ। जोन डिवेको परिभाषा सोधेको छ भने पनि जोन लकको दिन्छ, जोन लकको सोधेको छ भने पनि जोन डिवेको परिभाषा अथवा त्यो नाम चाहिँ सँगै दिन्छ है। त्यही भएर झुक्क्याउने जस्तो लाग्छ, नझुक्किनु होला। झुक्किन पाइएन, झुक्किन मिल्दैन, झुक्किनु हुँदैन। ल त्यसो हो भने हामी शिक्षाको परिभाषा हेरिरहेका छौँ। शिक्षाको परिभाषा विभिन्न शिक्षाविदले विभिन्न समयमा दिएका छन्। त्यसो हुँदाखेरि हामी परीक्षामा परिभाषा दिएर कसको परिभाषा हो भनेर सोध्न सक्छ, अथवा जोन डिवेले दिएको परिभाषा तलको मध्ये कुन हो भनेर पनि दिन सक्छ। त्यसो हुँदा हामी दुवै तरिकाले बुझ्नका लागि पहिलो के गर्नु पर्यो त परिभाषा हेर्नु। त्यसो भए प्रकृति थाहा पाउनै पर्छ, प्रकृति थाहा पाउनै पर्छ। शिक्षकले विद्यार्थीको प्रकृति चाहिँ थाहा पाउनै पर्छ भनेको छ। शिक्षकले, असल शिक्षकले, एउटा असल शिक्षकले चाहिँ के गर्नुपर्छ? विद्यार्थीको प्रकृति थाहा पाउनै पर्छ भन्ने परिभाषा छ। यो कसको भन्दाखेरि प्लेटोको है त। प्रकृति चाहिँ थाहा पाउनै पर्छ भन्ने कुरा यहाँनिर आएको छ। त्यसो भए आन्तरिक गुणलाई बाहिर, आन्तरिक गुणलाई बाहिर ल्याउने, आन्तरिक गुणलाई बाहिर ल्याउने तत्त्व नै शिक्षा हो भन्छ। यो भनेको कसको? बिन्दु भनेको थिएँ नि मैले। हामीले पाठ्यक्रम पढ्दाखेरि के भनेको थियौँ? उच्चतम बिन्दु भनेका थियौँ। अब कम्बाइन गर्नुहोस् त को भन्यो? आन्तरिक गुणलाई अथवा आन्तरिक शक्तिलाई भन्ला है। आन्तरिक गुणलाई अथवा आन्तरिक शक्तिलाई भन्ला। फक्रन बाँकी रहेको भन्ने पनि हुन्छ। फक्रन बाँकी रहेको, फक्रन बाँकी रहेको के भन्छ त?
भन्दाखेरि यसको पुरै सुन्दाखेरि चाहिँ बाहिर फक्रन बाँकी रहेको, भित्र फक्रिएको, बालकले आन्तरिक गुणलाई बाहिर ल्याउने प्रक्रिया, यो सबै भन्यो भने कसको हो त भन्दाखेरि उही बिन्दुको साथी को हो त? बिन्दुको साथी को हो भन्नुहोस् त? फ्रोबेल। किन बिन्दु भनेर सरले भनेको भनेर नयाँ साथीहरूलाई अचम्म लाग्यो होला। हामीले पाठ्यक्रमको परिभाषा पढ्दाखेरि चाहिँ उच्चतम बिन्दु नै पाठ्यक्रमको चाहिँ परिभाषा भनेर दिएका थिए फ्रोबेलले, त्यही भएर बिन्दु भनेर यहाँ ल्याएर कम्बाइन गरेर मात्र जोड्न खोजेको। फक्रन बाँकी रहेको, भित्र फक्रन बाँकी रहेको, बाहिर फक्रिसकेको भनेको कसले त? फ्रोबेलले भन्ने कुरा बुझ्नु पर्यो। त्यसो भए प्रगतिशील विकास, प्रगतिशील विकास सकिहाल्नु छ यहाँ त। प्रगतिशील विकास, प्रगतिशील भन्ने बित्तिकै प्रबाट के आउँछ त? पबाट पबाट को आउँछ? के आउँछ? पेस्टालोजी। पेस्टालोजी। ल यति भयो भने हामीलाई शिक्षाको परिभाषा लगभग पुगिहाल्छ। शिक्षाको परिभाषा यीभन्दा बढी पनि होलान्, अरू पनि होलान्, तर हामीलाई परीक्षाको दृष्टिकोणले प्रश्न ठ्याक्कै सोध्ने चाहिँ यिनै परिभाषाबाट हो सोधिरहेको छ, सोध्न सक्छ, सोध्ने गर्छ। ठिक छ, मैले अहिलेसम्म हेरेको विषयवस्तु भनेको हामी हेरिरहेका छौँ शिक्षाको परिभाषा। विभिन्न शिक्षाविदले विभिन्न समयमा दिएका शिक्षाका परिभाषाहरू हामी हेरिरहेका छौँ। यहाँसम्म क्लियर हुनुहुन्छ साथीहरू? जति पनि हाम्रो फेसबुक पेजमा जोडिनु भएको साथीहरू हुनुहुन्छ, हामी निमावी तहको दोस्रो दिनमा छौँ। प्रथम पत्रको तयारी कक्षा शिक्षाको हामी दोस्रो दिनमा छौँ। रेकर्डेड भिडियो केमा आउँछ सर भन्नुभएको छ सञ्जीवजीले पेजमा। रेकर्डेड भिडियो त हाम्रो सिस्टममा आउँछ नि, एडमिसन भइसक्नु पर्यो। एडमिसन भइसके पछाडि रेकर्डेड भिडियो हाम्रो गुगल क्लासरुमबाट सिस्टममा आउँछ, भर्ना हुनु पर्यो है। ल त्यसो भने हामी शिक्षाको परिभाषा यतिमै सक्यौँ। अब हामी हेर्छौँ शिक्षाको कार्य। शिक्षाको कार्य जहाँबाट पनि परीक्षामा प्रश्न सोधिरहन्छ, सोधिरहने क्षेत्र हो शिक्षाको कार्यहरू अथवा शिक्षाको कार्य। अब शिक्षाको कार्य यति नै हो, यही नै हो भनेर हामी भन्न सक्दैनौँ, तर परीक्षाको दृष्टिकोणले हामीलाई प्रश्न सोध्न सक्ने सम्भावना हेरेर अगाडि बढ्दाखेरि शिक्षाका केही कार्यहरू छन्, हामी क्रमशः लेख्दै जान्छौँ। शिक्षाको व्यक्तिगत कार्य, व्यक्तिगत कार्य, व्यक्तिगत कार्य। अब म साथीहरूलाई सजिलो ट्र्याकसँग लैजान्छु। आज हामी शिक्षाको कार्य हेर्छौँ, भोलि शिक्षाको उद्देश्य हेर्छौँ। उद्देश्यको बेलामा यो कुरा म फेरि भोलि रिमाइन्ड गराइदिन्छु है, भोलि यो कुरा फेरि दोहोरिन्छ। आज मात्र बुझ्नुहोस् शिक्षाको व्यक्तिगत कार्य। यहाँबाट प्रश्न कसरी सोध्छ भन्दा शिक्षाको व्यक्तिगत कार्य तलको मध्ये कुन हो? शिक्षाको व्यक्तिगत कार्य तलको मध्ये कुन होइन? अथवा डट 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 तलको मध्ये शिक्षाको कुन कार्यमा पर्दछ? डट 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 भनेको के हो? हामी यहाँ फिल गर्ने बाँकी छ। त्यसो भए हेर्नुहोस्, व्यक्तिगत कार्य भन्यो भने व्यक्तिगतमा व्यक्तित्व विकास, व्यक्तित्व विकास, व्यक्तित्व विकास, नैतिकताको विकास, नैतिकताको विकास, व्यावसायिक निपुणता, व्यावसायिक निपुणता, व्यावसायिक निपुणता हुन्छ 100 जनासम्म। ठिक छ, अहिले जोइन भइराख्नु भएको छ। व्यावसायिक निपुणता, त्यसै गरी जीवनको तयारी, जीवनको तयारी, त्यसै गरी आन्तरिक अथवा अन्तर्निहित भन्न सक्छौँ हामी आन्तरिक शक्तिको विकास, आन्तरिक शक्तिको विकास, आन्तरिक शक्तिको विकास, त्यसै गरी अनुभवको संगठन, अनुभवको संगठन। यी मध्येमा तपाईलाई परीक्षाको दृष्टिकोणले ठ्याक्कै सोध्ने र तपाईँ झुक्किने कुनमा भन्दाखेरि तपाईँ ठ्याक्कै परीक्षामा सोद्धाखेरि झुक्किन सक्ने सम्भावना बोकेको केमा भन्ने कुरामा चाहिँ प्रश्न हुन्छ है। जस्तो यहाँबाट प्रश्न सोद्धाखेरि यो नैतिकताको विकास र व्यावसायिक निपुणता अथवा यो निपुणताले कहिलेकाहीँ दक्षता पनि भनिदिन सक्छ, सोधेको छ है। नैतिकताको विकास र व्यावसायिक दक्षता तलको मध्ये कुन शिक्षाको कार्य अन्तर्गत पर्दछ भनेर प्रश्न सोधेको छ। अब यहाँ नैतिकता आउँदै गर्दा नझुक्किने। दोस्रो नम्बरमा छ शिक्षाको राष्ट्रिय कार्य,
राष्ट्रिय कार्य, राष्ट्रिय कार्यमा के छ त सर भन्नुभयो भनेदेखि नागरिक गुणको विकास, नागरिक गुणको विकास, राष्ट्रिय एकता। देखिरहनु भएको छ नि, हामी शिक्षाको कार्य राष्ट्रिय कार्य हेरेर ठिक छ त, शिक्षाको राष्ट्रिय कार्य, राष्ट्रिय एकता, राष्ट्रिय विकास, जनशक्ति विकास। यसमा जनशक्ति विकासमा विशेष ध्यान दिने, नागरिक गुणको विकासमा विशेष ध्यान दिने, किनभने झुक्क्याउन सक्ने भनेको यिनै पक्ष ल्याउँ भन्ने कुरा बुझ्नु पर्यो। त्यसै गरी छ नेतृत्व विकास, नेतृत्व विकास। तपाईलाई लाग्न सक्ला नेतृत्व विकास त व्यक्तिगतमा हो नि भनेर, होइन। नेतृत्व विकास कुनमा पर्छ? राष्ट्रिय कार्यमा पर्छ। अब यी मध्येमा तपाईले यो राष्ट्रिय एकता, राष्ट्रिय विकास, राष्ट्रिय कार्यमा पर्छ भनेर कण्ठ गर्नै पर्दैन, किनभने तपाईँ आफैले बुझ्न सक्नुहुन्छ। किनभने अगाडि राष्ट्रिय आइसके पछाडि पक्कै पनि राष्ट्रिय कार्य हो। नागरिक गुणको विकास भनेको नागरिक बन्ने भनेको त कहाँको लागि हो त? राष्ट्रको लागि हो। त्यसै गरी जनशक्ति कहाँलाई चाहिन्छ भन्दाखेरि राष्ट्रको लागि चाहिन्छ। अनि नेतृत्व विकास भन्ने कुरा तपाईँ कन्फ्युज हुने चाहिँ नेतृत्व विकास, जस्तो हामीले अस्ति इन्टिग्रेटेड करिकुलम हेर्दाखेरि सफ्ट स्किलमा हेरेका थियौँ नि, वैयक्तिक जिम्मेवारी कुनमा पर्छ भनेका थियौँ। पर्न चाहिँ नागरिक चाहिँ सोसाइटीमा अथवा नागरिकको चाहिँ त्यो हुन्छ विकास, अथवा त्यहाँ के थियो भने नागरिक अन्तर्गतको चाहिँ त्यो सिप थियो नि, हो त्यता पर्थ्यो। त्यसो भए नेतृत्व विकास भन्दै गर्दा तपाईँलाई व्यक्तिगत कार्यमा हो जस्तो लाग्न सक्ला, तर नेतृत्व विकास के हो त? राष्ट्रिय कार्य। यति बुझ्नुहोस्। यति बुझ्नुभयो भने तपाईँलाई कन्फ्युजन हुने कहीँ पनि ठाउँ छैन। क्लियर? बुझ्दै हुनुहुन्छ कि बुझ्दै हुनुहुन्न? भोलि परीक्षामा प्रश्न सोध्यो भने कसरी सोध्छ? नेतृत्व विकास, जनशक्ति विकास लगायतका चाहिँ विकास जन्य कार्यहरू शिक्षाको कुन कार्य अन्तर्गत पर्दछ, अथवा शिक्षाको राष्ट्रिय कार्य अन्तर्गत पर्ने कुन नपर्ने कुन भनेर सोध्छ। अब यति छोटो यति सजिलो भन्दा अरू कुनै तरिका छैन हामीले यहाँ बुझ्ने। मात्र ध्यान दिने केमा ध्यान दिने भन्दा कन्फ्युज हुने कुरामा ध्यान दिने। नैतिकता फेरि तपाईँलाई लाग्न सक्छ राष्ट्रियतिर होइन। नैतिकता व्यक्तिको लागि नैतिकता आवश्यकता पर्छ। नैतिकता विकास भइसकेपछि व्यावसायिक निपुणता हुन्छ। दुईटा, नैतिकता, व्यावसायिक निपुणता, यो व्यक्तिगत। त्योभन्दा बाहेक जनशक्ति, नेतृत्व, नागरिक, राष्ट्रिय कार्य। तपाईँ झुक्किने नै यही दुईटामा हो। अब मैले भनिसकेँ, म बाँकी रहेको कुरा फेरि म भोलि तपाईँहरूलाई जानकारी त गराइहाल्छु। केमा झुक्किने भन्दाखेरि तपाईँ शिक्षाको उद्देश्यमा झुक्किने। केमा झुक्किने? तपाईँ शिक्षाको उद्देश्यमा झुक्किने। अब उद्देश्यमा झुक्किनु पर्दैन, किनभने भोलि हामीलाई यहाँनिर हेर्दै जाँदाखेरि शिक्षाको कार्यमा तपाईँ झुक्किने कुरै छैन। सर सामाजिक कार्य यस्तै छ, होइन। सामाजिक कार्य तपाईँले सोचे भन्दा सजिलो छ। शिक्षाको सामाजिक कार्य हेर्नुहोस् है, तपाईँले सोचे भन्दा सजिलो छ। किनभने शिक्षाको राष्ट्रिय कार्यले सबै कुरा समेटिसकेपछि शिक्षाको सामाजिक कार्यमा त्यो कुरा दोहोरिएर आएको छैन। यहाँनिर हेर्नुहोस् 3 नम्बरमा शिक्षाको परेन, हामी शिक्षाकै त हेरिरहेका छौँ। त्यसो भए सामाजिक कार्य हामी शिक्षाको कार्य अन्तर्गत समाजशास्त्री बुब्राकर, यो चाहिँ अङ्ग्रेजी नाम हो, बुब्रेकर पनि होला, बुब्राकरका अनुसार बुब्राकरले जे भनेका छन् शिक्षाको कार्यहरू, त्यही कार्य हामीले केलाई मान्छौँ? सामाजिक कार्यलाई मान्ने गर्दछौँ। त्यसो भए के त भन्यो भने यसमा 4 वटा आइडबल गरौँला, 4 वटा के परम्परागत कार्य। त्यसै गरेपछि क्रमशः हेर्नुभयो भने पनि मिल्छ। प्रगतिशील कार्य, परम्परागत प्रगतिशील कार्य। अब कतै पनि नहुने तटस्थ कार्य। अन्तिममा छ के छ त भन्दाखेरि क्रान्तिकारी कार्य।
यो चाहिँ के हो त भन्दाखेरि शिक्षाको सामाजिक कार्य अन्तर्गत पर्ने कार्यहरू। शिक्षाले समाजलाई के कुरा दिने अथवा कस्तो कार्य गर्छ त समाजसँग जोडिएर भन्ने कुरा यहाँनिर हामी हेर्न खोजेका छौँ। के भन्दा परम्परागत कार्य। यो परम्परागत भनेको जे छ हाम्रो संस्कृति के गर्ने त संस्कृति संरक्षण र हस्तान्तरण। संस्कृति संरक्षण र हस्तान्तरण। संस्कृति जे छ हाम्रो त्यसलाई चाहिँ संरक्षण गर्ने अनि के गर्ने पछिल्लो पुस्तामा पुर्याउने। त्यसो भने प्रगतिशील कार्यले के गर्छ त भन्दाखेरि भइरहेको कार्यलाई के गर्छ त प्रगति भनेको अलिकति फरक तरिकाले परिमार्जन सहितको विकास। यो चाहिँ कस्तो हो त परिमार्जन सहितको विकास। परिमार्जन सहितको विकास। यी मध्येमा सबैभन्दा महत्त्वपूर्ण कार्य कुन भन्यो भने यही हो महत्त्वपूर्ण कार्य। महत्त्वपूर्ण कार्य अब बुझिहाल्नुहुन्छ। पहिला जे थियो पहिलाका रूढिवादी परम्परा संस्कृतिहरू थियो त्यसलाई चाहिँ अलिकति परिमार्जन गरेर समय सापेक्ष बनाउँदै लैजानुपर्छ है भन्ने कुरा चाहिँ शिक्षाको के कार्य हो त प्रगतिशील कार्य। प्रगतिशील कार्य जहिले पनि विकासवादी सोचबाट अगाडि रहेको हुन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। अब यहाँनिर चाहिँ अर्को चाहिँ तटस्थ भनेको छ। यो तटस्थले चाहिँ यताउता केही कुरा गर्दैन जे छ त्यसैलाई चलाउनुपर्छ भन्नुको मतलब यसले सकारात्मक नकारात्मक केही पनि गर्दैन। कुनै पनि टिप्पणी नगर्ने कुनै पनि प्रकारको अथवा कुनै टिप्पणी नगर्ने कुनै पनि टिप्पणी नगर्ने। यो हुनुपर्छ पनि नभन्ने यो हुनु हुँदैन पनि नभन्ने जे छ यथास्थिति त्यसैलाई मान्ने भन्छ। यो क्रान्तिकारी भनेको परिवर्तनीय कार्य। यो परिमार्जन भनेको यसलाई चाहिँ अलिकति संशोधन गर्नुपर्छ भन्ने कुरा हो। यो प्रगतिशीलले चाहिँ के भन्छ संशोधन गर्नुपर्छ भन्छ भनेको कार्य है त्यो शिक्षासँग जोड्दाखेरि। तर क्रान्तिकारीले के भन्छ परिवर्तनीय भन्छ। परिवर्तनै गर्नुपर्छ परिवर्तन गर्नुपर्छ। पहिला जे छ त्यो कुरा होइन अब नयाँ तरिकाले नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने कुरा केले जोडेको छ त क्रान्तिकारी कार्यले जोडेको छ। अब यसले चाहिँ बौद्धिक पक्षघात गर्ने पनि भन्छ तटस्थले। किन बौद्धिक पक्षघात भन्दाखेरि यसले हुन्छ पनि भन्दैन हुन्छ भनेर पनि तर्क गर्दैन हुँदैन भनेर पनि तर्क गर्दैन। वास्तवमा शिक्षाको कार्य भइकन एकदम कम व्यवहारिक हुने कम उपयोगी भनेको कुन भन्दा तटस्थ कार्य। यो चाहिँ प्रकृतिको आधारले जोडेर हेरेको। यो कसले भनेको भन्दाखेरि समाजशास्त्री बुब्रेकर अथवा बुब्राकरले दिएको शिक्षाको कार्य अन्तर्गत। रामकुमारजी बोर्ड क्लियर भएन के गरौँ होला त बोर्ड क्लियर भएन। अब मेटेपछि बोर्ड क्लियर हुन्छ के गर क्लियर छ नेटवर्कको समस्या होला है तपाईकोमा क्लियर छैन त साथीहरु। पढाएको क्लियर भएन भन्नुहुन्छ म फेरि भनिदिन्छु हेर्नुस्। पढाएकै क्लियर भएन भनेदेखि म फेरि भन्छु नभएदेखि बोर्ड क्लियर छैन चाहिँ होइन होला। क्लियर छ सुरेशजी नयाँ हुनुहुन्छ भने रेकर्डेड भिडियो केमा आउँछ भन्ने कुरा यहाँनिर एउटा नम्बर दिन्छु। यो नम्बरमा कल गरेर विस्तृत रूपमा बुझ्नु तपाईको रेकर्डेड क्लास आएन भनेदेखि ल त्यसो भने हामी अब अगाडि विषयवस्तु जोड्छौं। तेस्रो नम्बर भयो। चौथो नम्बरमा हेर्नुस् अन्तर्राष्ट्रिय कार्य शिक्षाको अन्तर्राष्ट्रिय कार्य। अन्तर्राष्ट्रिय कार्य अब त सजिलो छ। तपाई झुक्किने भनेको दुईटामा राष्ट्रिय र व्यक्तिगत कार्यमा अरुमा झुक्किनु। अन्तर्राष्ट्रिय कार्य के त विश्व बन्धुत्वको भावना विश्व बन्धुत्वको भावना विश्व बन्धुत्वको भावना आदान प्रदान गर्ने कुरा हुन सक्यो। संस्कृतिको चाहिँ के गर्ने त आदान प्रदान हुन सक्छ। संस्कृतिको आदान प्रदान एक देशबाट अर्को देशसँगको संस्कृतिको आदान प्रदान विश्व बन्धुत्वको भावना सह अस्तित्वको भावना विश्व शान्तिको चाहना अथवा हुन सक्छ नि विश्व शान्तिको चाहना लगायतका एक देशबाट अर्को देशसँग के कस्ता सहयोग हुन सक्छ नि त भन्ने कुरालाई यहाँनिर हामी जोडेर छौं। सुरक्षामा दिने कुरा होला शान्तिमा दिने कुराहरु हुन्छ। एक देशबाट अर्को देशमा चाहिँ शिक्षाले कसरी गर्छ त भन्दाखेरि जस्तो हाम्रो विद्यालयको पाठ्यक्रममा किन संयुक्त राष्ट्र संघ भनेर कक्षा 10 मा राख्यो अथवा किन सार्क भनेर राख्यो भन्दाखेरि उल्ले कम्तीमा आफ्नो देशमा रहँदै गर्दाखेरि अरु देशको बारेमा पनि बुझोस् भन्नको लागि त्यो नै के हो त अन्तर्राष्ट्रिय कार्य।
शिक्षा लिइसके पछाडि एउटा देशमा रहँदै गर्दा अर्को देशको समेत सम्मान गर्न सकोस्, त्यहाँको संस्कृतिलाई बुझ्न सकोस्, आफ्नो ठाउँको संस्कृति चाहिँ त्यहाँनिर चाहिँ प्रचार प्रसार गर्न सकोस्, त्यहाँसम्म पुर्याउन सकोस् भन्नका लागि के गरिन्छ त शिक्षाको अन्तर्राष्ट्रिय कार्यको रूपमा यसलाई हेर्ने गरिन्छ। त्यसो भए अब शिक्षाको अरू कार्यमा धेरै कार्यहरू छन्, अब हामी धेरैमा जोडिँदैनौँ। शिक्षाको नागरिक कार्यमा जोड्छु म। आर्थिक कार्य भन्यो भनेदेखि आर्थिक कार्यसँग जोडिने कुराहरूको मानव स्रोतको विकास, स्रोत साधनको विकास गर्ने कुराहरू जोडिन्छ। अब सांस्कृतिक कार्य भनेर संस्कृतिको संरक्षण, संस्कृतिको हस्तान्तरण जस्ता कुराहरू पर्छ। अलिकति म नागरिक कार्यलाई चाहिँ जोड्दै है त। शिक्षाको नागरिक कार्य 5 नम्बर पुग्यो होला। शिक्षाको नागरिक कार्य, शिक्षाको नागरिक कार्यमा नैतिकताको विकास पर्दैन है। फेरि अघि नै हेरिसकेका छौँ। त्यसो भए यसमा के पर्छ? नागरिक गुणको विकास पनि हुँदैन। नागरिक गुणको विकास हुँदैन, तर के हुन्छ? असल नागरिक विकास हुन्छ। असल नागरिक विकास हुन्छ। तर नोट भनेर लेख्नुहोस्, नागरिक गुणको विकास के थियो? नागरिक गुणको विकास के थियो भन्नुहोस् त मलाई। नागरिक गुणको विकास कुन कार्य भनेर अघि मैले भनेको थिएँ? नागरिक गुणको विकास राष्ट्रिय कार्य। राष्ट्रिय कार्य किनभने तपाईँ झुक्किनुहुन्छ क्या, पढ्दै जानुहुन्छ असल नागरिक विकास। के त्यसो भए नागरिक गुणको विकास पनि यहीँ आउला? होइन, नझुक्ने भनेर नोट लेखेको है मैले। त्यसो भए नागरिक दायित्वबोध, नागरिक दायित्वबोध। त्यसो भए नागरिक गुणको विकास भन्दा बाहेक अरू जति नागरिक लागेका छन् सबै यसैमा आउँछ भन्नु पर्यो। राजनैतिक चेतना र सहभागिता आदि कुराहरू केमा पर्छ त? शिक्षाको नागरिक कार्यमा पर्छ। कानुन, समाज, न्याय जस्ता पक्षहरूको चाहिँ कुराहरू सम्बन्धित ठ्याक्कै केमा आउँछ त? शिक्षाको नागरिक कार्यमा आउँछ। तपाईँ झुक्किनुहुन्छ भनेर मात्रै यो दुईटालाई यहाँ लिङ्क गरेर जोड्न खोजेको, नत्र सामान्य तरिकाले तपाईँले विषयवस्तु बुझ्न सक्नुहुन्छ। ठिक छ ल। हामीलाई यी मध्येबाट परीक्षामा प्रश्न सोधिरहँदाखेरि मैले फेरि पनि भने, अघि पनि भने, फेरि पनि भन्छु। के भन्छु भन्दाखेरि अघि नै हामीले हेरेको राष्ट्रिय कार्य र व्यक्तिगत कार्यबाट प्रश्न धेरै सोध्छ, धेरै झुक्किने ठाउँ त्यही दुईटा हो। त्यसो भए हामी हेर्छौँ अब शिक्षाको सामान्य तरिकाले प्रकारहरू हेर्छौँ। ठिक छ, यहाँसम्म क्लियर हुनुहुन्छ साथीहरू? शिक्षाको कार्यमा क्लियर हुनुहुन्छ? शिक्षाको कार्यमा क्लियर हुनुहुन्छ? हामीले अहिलेसम्म हेर्दै आएको विषयवस्तु भनेको शिक्षाको परिभाषा हेऱ्यौँ आज र शिक्षाको कार्यहरू, जुन परीक्षाको दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु हो। अब हामी हेर्दैछौँ शिक्षाको प्रकार। शिक्षाको प्रकार हेर्दा सजिलो, परीक्षाको दृष्टिकोणले महत्त्वपूर्ण के त भन्दाखेरि शिक्षाको प्रकार। शिक्षाको प्रकार, शिक्षाको प्रकार हामी सबैलाई थाहा छ। शिक्षाको प्रकार कतिवटा छन्? कमेन्ट गर्नुहोस् त साथीहरू। धेरै साथीहरू हाम्रो फेसबुक पेजमा पनि जोडिनु भएको छ। शिक्षाको प्रकार कतिवटा छन् जस्तो लाग्छ तपाईँलाई? भोलि सामान्य तरिकाले परीक्षा प्रश्न सोध्यो शिक्षाका प्रकार कतिवटा हुन्छन् भनेर सोध्यो भने कति भन्नुहुन्छ होला? कतिवटा त? गुड, 3टा भन्नुभएको छ। 3टा छन्। त्यसो हो भने हामी हेर्छौँ 1 नम्बरमा औपचारिक शिक्षा। औपचारिक शिक्षा, औपचारिक शिक्षा। औपचारिकलाई हामी के भन्छौँ? फर्मल एजुकेसन भनेर भन्छौँ। फर्मल एजुकेसन। हिजो जानेकै विषयवस्तुहरू अगाडि बढ्छु। परीक्षा हो, जसरी पनि सोध्न सक्छ। औपचारिक शिक्षासँग शिक्षाको कुन अर्थ सम्बन्धित छ भने कुन? भन्नुहोस् त। औपचारिक शिक्षासँग शिक्षाको कुन अर्थ सम्बन्धित छ भने हामीले हिजो हेरिसकेका छौँ। शिक्षाको अर्थमा संकुचित अर्थ कुनसँग सम्बन्धित छ? औपचारिक शिक्षासँग। त्यसो भए शिक्षाको संकुचित अर्थसँग सम्बन्धित, शिक्षाको संकुचित अर्थसँग
सम्बन्धित शिक्षाको संकुचित एकदम साँगुरो घेराबाट हेर्ने भनेर हामीले हिजो भनिसकेका छौँ, त्योसँग सम्बन्धित। त्यसो भए यो के हुन्छ? पूर्व निर्धारित हुन्छ। पूर्व निर्धारित। अब विशेषता भन्नुहोस्, जसरी बुझ्नुहोस् है। औपचारिक शिक्षा कस्तो हुन्छ? पूर्व निर्धारित हुन्छ, योजनाबद्ध हुन्छ, संरचना युक्त अथवा संरचित हुन्छ। भनेको निश्चित संरचना हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। पूर्व निर्धारित हुन्छ, योजनाबद्ध हुन्छ। त्यसै गरी यो दिइने स्वरूप के हुन्छ? निश्चित स्वरूपमा रहन्छ, निश्चित स्वरूप हुने। अब यो कस्तो शिक्षा भन्दा भविष्य उन्मुख हो। मैले यहाँ लेखेको अर्थेन भविष्य उन्मुख। यो भविष्य उन्मुख भनेको किन भन्दाखेरि अहिले कक्षा 1 मा पढ्दैछ, भोलि कक्षा 2, कक्षा 3, कक्षा 4 मा गर्दै जान्छ भन्ने कुरा भएपछि भविष्यसम्म जान्छ अथवा माथिसम्म पुग्छ। यो भविष्य निर्धारण गर्ने शिक्षा हो भन्ने कुरा भयो। त्यसै गरी चलन चल्तीको शिक्षा कुन भन्यो भने चलन चल्तीको हामीले ठ्याक्कै मान्ने कुनलाई हो त? औपचारिक शिक्षा, चलन चल्तीको शिक्षा। अब यो के त भन्दाखेरि विद्यालय, विश्वविद्यालय भन्न सक्छौँ नि त हामी। विश्वविद्यालयमा दिइने शिक्षा, अघि नै हामीले किताबी ज्ञान भनिसकेका छौँ। त्यसो भए किताबी ज्ञान हो यो। किताबी ज्ञान किताबबाट प्राप्त हुने ज्ञानलाई यसले जोड्छ भन्ने कुरा भयो। त्यसै गरी यसमा के हुन्छ त भन्दाखेरि निश्चित पाठ्यक्रम, यसको शिक्षण विधिहरू सबै के हुन्छ त? निश्चित हुन्छ भन्नु पर्यो। निश्चित पाठ्यक्रम, निश्चित समय, निश्चित मूल्याङ्कन हुने गर्दछ। त्यसै गरी औपचारिक शिक्षा कस्तो हुन्छ त भन्दाखेरि प्रमाणपत्रमुखी हुन्छ। प्रमाणपत्रमुखी हुने, पास फेल हुने, उत्तीर्ण अनुत्तीर्ण छुट्याउने। पास भयो भने प्रमाणपत्र दिने, फेल भयो भने नदिने, सामान्य भाषामा भन्यो। त्यसै गरी अब यो प्रकृति कस्तो हुन्छ भने कठोर प्रकृति, कठोर एवं अलचिलो भन्न सक्छ। अलचिलो किन भन्दाखेरि विद्यार्थी इक्जामको दिन आएन भने फेल भयो। अलचिलो, लचिलो नहुने भन्न खोजेको त्यो। यसलाई हामीले के भन्न सक्छौँ? कठोर भन्न सक्छौँ। विद्यालयमा आधारित 4 घेराबाट प्रदान गरिने शिक्षा अथवा एकदम संरचित तरिकाले दिइने शिक्षा, निश्चित नियम, निश्चित मापदण्डमा आधारित शिक्षा भन्यो भने कुन शिक्षा पर्छ? औपचारिक शिक्षा पर्ने गर्दछ। ठिक छ, औपचारिक शिक्षा पर्ने गर्दछ। सिकारुको रुचिमा कम ध्यान दिइने भन्नुभएको छ। एकदमै कठोर हुन्छ भन्ने बित्तिकै त्यहाँनिर चाहिँ के हुन्छ त? शिक्षक हावी हुन्छ अथवा जसले पढाउँछ उसको चाहिँ निर्देशन नियन्त्रणमा रहेर सिक्नुपर्छ भन्ने कुरा यहाँनिर बुझिन्छ। ल, सामान्य विषयवस्तु छ, मैले धेरै जोड दिने, यिनै विषयवस्तुबाट जोड्छ। त्यसो भए हामी हेर्छौँ दोस्रो नम्बरमा अनौपचारिक शिक्षा। अनौपचारिक शिक्षा है दोस्रो नम्बरमा छ अनौपचारिक शिक्षा। खर्चिलो भन्नुभएको छ एकदमै। अनौपचारिक शिक्षा, अनौपचारिक शिक्षा। इन्फर्मल कि नन फर्मल भन्नुभयो भने नन फर्मल हुन्छ है। किनभने यो चाहिँ औपचारिक शिक्षाको अपोजिट भन्ने कुरा हुन्छ। औपचारिक शिक्षाको ठिक उल्टो शिक्षा भन्यो हो नि त। औपचारिक शिक्षाको ठिक उल्टो शिक्षा, औपचारिक शिक्षाको ठिक उल्टो शिक्षा नै अनौपचारिक शिक्षा हो भने। यो कसले भने हो? इलिच भनेको इभान इलिच र फ्रेरे भनेको पाउलो फ्रेरे। अब प्रमाणपत्रको रोगबाट मुक्त हुने शिक्षा भन्छ यसले। एउटा चाहिँ प्रमाणपत्रको रोगबाट मुक्त, यो भनेको डोर, प्रमाणपत्रको रोगबाट मुक्त हुने शिक्षा भनेर भन्छ। यो भनेको रोनाल्ड डोर हो, जीवन पर्यन्त शिक्षालाई जोड दिने भन्न खोजेको हो। अब यसमा के हुन्छ त भन्दाखेरि औपचारिक बन्धन नहुने, औपचारिक बन्धन नहुने। केमा आधारित हुन्छ? आवश्यकतामा आधारित, आवश्यकतामा
आधारित यो कस्तो हुन्छ त लचिलो हुन्छ लचिलो हुन्छ अब पाठ्यक्रम हुन्छ यसमा पाठ्यक्रम हुन्छ तर कस्तो हुन्छ त लचिलो खालको पाठ्यक्रम हुन्छ भन्नु पर्यो शिक्षक सहजकर्ता हुने शिक्षक सहजकर्ता हुने आवश्यकतामा आधारित हुन्छ भन्ने कुरा भइसक्यो त्यसैगरी यो के हुन्छ त स्वतन्त्र तरिकाले प्राप्त हुने स्वतन्त्र स्वरूप हुन्छ यसको स्वतन्त्र स्वरूप हुन्छ अनौपचारिक स्वतन्त्र हुन्छ यसमा चाहिँ सिक्नका लागि भन्ने कुरा भयो यो औपचारिक शिक्षाको के हो त परिपूरक हो है औपचारिक शिक्षाको परिपूरक औपचारिक शिक्षाको परिपूरक शिक्षा कुन हो भनेर सोध्न सक्छ औपचारिक शिक्षाको परिपूरक भनेको औपचारिक शिक्षा नपाएको अवस्थामा अनौपचारिक शिक्षाले पनि औपचारिक शिक्षा सरह काम गर्न सक्छ भन्न खोजेको आवश्यकतामा आधारित भनेपछि अब यो रुचिमा आधारित भन्ने कुरा यहाँबाट बुझ्नुहुन्छ सिकारुको रुचि त्यो समूहको आवश्यकता के छ त्यसमा आधारित शिक्षा भनेर यो कुरालाई हामी यहाँ हेर्न सक्छौँ अब यो चाहिँ सिपमूलक आय आर्जनसँग सम्बन्धित भन्न सक्नुहुन्छ सिपमा केन्द्रित भन्न सक्नुहुन्छ सिपमा केन्द्रित आय आर्जनमूलक शिक्षा हो भनेर बुझ्नुहुन्छ अर्को चाहिँ एउटा परीक्षा अलिकति फरक तरिकाले सोध्ने कन्टेन्ट छ पढेर भन्दा पढेर जानिने भन्ने छ एउटा नेपाली उखान छ नि त पढेर भन्दा पढेर जानिने भन्ने अवधारणा यसले राख्छ सरले त अनियमितले राख्नु पर्ने होइन भन्नु होला फेरि बुझ्नुहोस् है अब इक्जाम हाम्रो फरक प्याटर्नबाट सोध्न थालिसक्यो जस्तो पोहोर प्रश्न सोध्यो नि त तपाईँ गाडी चढ्दै हुनुहुन्छ गाडी बिग्रियो हिँडेर जानुभयो भन्ने तरिकाको एउटा प्रश्न थियो नि त्यो भनेको अनियमित हो अब यहाँनिर हेर्नुहोस् त पढेर भन्दा पढेर यो पर्ने भने सधैँभरि पर्ने होइन नि आवश्यकता पर्ने भन्न खोजेको यो पढेर भन्ने चिजले के जनाउँछ आवश्यकता जस्तो जस्तो हिजोसम्म केही पनि चाहिएको थिएन आज डिजिटल लिट्रेसीको कुरा आयो हिजोसम्म मोबाइल इन्टरनेट केही चलाउनु परेको थिएन अब चलाउनु पर्यो अथवा गाडी चलाउनु पर्यो तपाईँलाई कहीँ गएर तपाईँले निश्चित रूपमा सिक्नुहुन्छ नि त त्यहाँ शिक्षक हुन्छ हुँदैन सहजकर्ता हुन्छ त्यसो भएदेखि पढेर भन्दा पढेर जानिने पर्ने भने त के पर्ने भन्दाखेरि आवश्यकता पर्ने भन्ने कुरालाई तपाईँले बुझ्नु पर्यो है त्यसो हुँदा पढेर भन्दा पढेर जानिने कुरालाई चाहिँ कुन शिक्षाले जोड दिन्छ भन्यो भने औपचारिक कि अनौपचारिक अथवा अनियमित भन्यो भने अनौपचारिक भन्ने कुरामा तपाईँले जोड दिनु पर्यो ठिक छ अब वैकल्पिक शिक्षा अतिरिक्त शिक्षा यसलाई के भन्न सक्छ त अरू वैकल्पिक शिक्षा भन्न सक्छ वैकल्पिक शिक्षा अतिरिक्त शिक्षा के को अतिरिक्त भन्दाखेरि औपचारिक शिक्षाको अतिरिक्तमा दिने शिक्षा भनेर बुझ्न सक्छौँ हामी अनौपचारिक शिक्षा अनौपचारिक शिक्षालाई हामी के भन्छौँ नन फर्मल भन्छौँ है इन्फर्मल होइन नन फर्मल एजुकेसन भन्छौँ इक्जाम्पल भनिदिनु न भन्नु आएको छ अनौपचारिक शिक्षाको इक्जाम्पल त धेरै हुन्छ नि जस्तो प्रौढ शिक्षा के हो हाम्रो अनौपचारिक शिक्षा तपाईँले ड्राइभिङ सिक्नुहुन्छ त्यो के हो अनौपचारिक शिक्षा तपाईँले काहीँ हार्मोनियमहरू सिक्नुहुन्छ त्यो के भयो त अनौपचारिक शिक्षा तपाईँले काहीँ गएर डान्स क्लासमा गएर डान्स जोइन गरेर सिक्नुहुन्छ त्यो के भयो अनौपचारिक शिक्षा यी सबै के हो त भन्दाखेरि अनौपचारिक शिक्षा आवश्यकता के तपाईँको जे आवश्यकता छ त्यो पुरा गर्यो अनौपचारिक शिक्षा ल क्लियर भयो होला तेस्रो नम्बर छ तेस्रो नम्बरमा के छ त भन्दाखेरि अनियमित शिक्षा इन्फर्मल एजुकेसन यसलाई के नामले चिनिन्छ यसका नामहरू धेरै छन् जस्तो के थियो यो साथीले अरीतिक भनेको के हो भन्नुभएको थियो रीत नपुगिकन प्राप्त हुने शिक्षा के हो अरीतिक शिक्षा हो त्यसै गरी यसलाई हामी के भन्न सक्छौँ निरन्तर शिक्षा भन्न सक्छौँ प्राकृतिक शिक्षा भन्न सक्छौँ यसको नामै धेरै छ कि साथीहरू आकस्मिक शिक्षा भन्न सक्छौँ
लगायतका शिक्षाको रूपमा हामी यसलाई जोडेर हेर्न सक्छौँ। अब हिजो साथीले एकजना साथीले सुन्नु भएको थियो, मलाई एकदमै उ लाग्यो, जस्तै छाया शिक्षा भन्ने छ नि, छाया शिक्षा नोट लेख्नुहोस् है। छाया शिक्षा, यो छाया शिक्षा कस्तो हो सर भन्नु है। छाया शिक्षा चाहिँ अनौपचारिकमा पर्छ है। छाया शिक्षा के हो त? अनौपचारिक हो। यो छाया शिक्षा भनेको ठ्याक्कै के हो त भन्दाखेरि ट्युसन कोचिङ हो है। ट्युसन कोचिङ कक्षालाई हामी के भन्छौँ? अनौपचारिक भन्छौँ। यो किन? तपाईँ आवश्यकता लाग्यो भने तपाईँ ट्युसन गरेर पढ्नुहुन्छ, नभए पढ्नुहुन्न भन्ने तरिकाले छाया शिक्षा अनौपचारिक शिक्षा हो। यो भनेको कस्तो शिक्षा हो त? ट्युसन तथा कोचिङमा प्रदान गर्ने शिक्षा हो। अथवा छाया भन्ने बित्तिकै के भन्छ? स्याडो एजुकेसन। भोलि इक्जाममा यहाँबाट पनि सोधिन सक्छ भन्ने कुरामा ल यो थप नोटमा लेखिराख्नुहोस् है। यो अनियमितसँग सम्बन्धित भएन। सर टल्क्यो देखिएन भन्नुहुन्छ, मैले भनेको सुन्नुहोस्। परीक्षामा प्रश्न सोध्यो छाया शिक्षा तलको मध्ये कुन शिक्षा अन्तर्गत पर्दछ? औपचारिक अनौपचारिक भनेर अनौपचारिकमा पर्छ। त्यसैगरी ट्युसन कोचिङलाई कुन शिक्षाको रूपमा लिइन्छ भन्यो भने छाया शिक्षाको रूपमा लिइन्छ भन्ने कुरा बुझ्नु पर्यो। यो थोरै नोट लेख्नुहोस्। अब हामी हाम्रै विषयवस्तुमा फर्किन्छौँ। अनियमित शिक्षा। अनियमित भन्ने बित्तिकै नियमित अथवा कस्तो भन्दाखेरि नियमित अनियमित भन्ने कुरामा यहाँनिर हेर्नुहोस् तपाईँले। अनियमित भनेको यहाँनिर चाहिँ अनियम, यहाँ हेर्नु न, बुझ्नुहोस् है। अनियम नियम नभएको अथवा रीत नपुगेको भएर अरीतिक भन्ने क्या हामीले। यो अनियमित भनेको नियमित नहुने भएर होइन नि, नियमित चाहिँ नियमित हुन्छ तर नियम नभएको भएर क्या। फेरि यहाँ शब्द हो, फेरि शब्दबाट धेरै अर्थ लगाउन खोज्नु भने धेरै बिग्रिन्छ। जस्तो अनियमित भनेको नियमित नहुने हो र नियमित नहुने भए किन निरन्तर शिक्षा भने त सर भन्नु होला। नियमित शिक्षा हो, निरन्तर शिक्षा हो। फेरि अनियमित नियमित भनेको नियम चाहिँ नभएको भन्ने कुरा है। ल त्यसो भए बुझिहाल्नुहोस् तपाईँले। आकस्मिक शिक्षा। अब यसमा के हुन्छ? यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ स्वत प्राप्त हुने, आफै प्राप्त हुने, अभ्यास बिना प्राप्त हुने, शिक्षकको आवश्यकता नपर्ने, अब सहजकर्ता पनि चाहिँदैन। आफ्नो सहजकर्ता आफै, आफ्नो गुरु आफै। शिक्षकको आवश्यकता नपर्ने, शिक्षकको आवश्यकता नपर्ने। अब यो चाहिँ बिना योजना सिकिने, बिना योजनाको सिकाइ। सिक्छु भन्ने नै थिएन तर सिकियो क्या। सिक्छु भन्ने नै थिएन तर सिकियो। त्यसैगरी अनुभव केन्द्रित सिकाइ, प्राकृतिक वातावरणमा प्राप्त हुने शिक्षा अथवा सिकाइ भन्न सक्छौँ। हामीले प्राकृतिक शिक्षा लेखिसकेका छौँ। यो चाहिँ अनुभव केन्द्रित सिकाइ हो। त्यसैगरी जुनसुकै समय, जुनसुकै स्थान, जुनसुकै अवस्था, जुनसुकै माध्यमबाट सिक्न सकिने, अथवा थप्दै जाउँ जुनसुकै उमेरमा सिक्न सकिने। यतिले तपाईँलाई धेरै कुरा बुझाइहाल्छ। जुनसुकै उमेरमा सिक्न सकिन्छ। सिकाइ भनेको निरन्तर चल्ने प्रक्रिया हो। यसमा कुनै रोकटोक छैन। अनुभव बटुल्ने कुरा भनेको सधैँभरि हुन सक्छ। उदाहरणका लागि सर भन्नुभएको छ साथीहरूले, उदाहरण के हुन सक्छ? तपाईले समाचार हेर्दै गर्दाखेरि केही कुरा सिक्नु, तपाईको उद्देश्य थिएन त्यहाँबाट केही सिक्ने तर सिक्नुभयो। जस्तो तपाईँ गाडीमा हिँड्दै हुनुहुन्थ्यो, बाटामा कहाँ एउटा राम्रो साइनबोर्डमा चाहिँ राम्रो कोटेसन लेखेको भेट्नु, त्यो कुराले तपाईँलाई प्रेरित गर्यो। त्यो के भयो? अनियमित शिक्षा हो। तपाईले कुनै उद्देश्य राख्नु भएको छैन, तपाईँ सिक्छु भन्ने नै थिएन तर सिक्नुभयो। जस्तो हिँड्दै गर्दाखेरि ठेस लाग्छ, ठेस लागिसकेपछि यो ठाउँमा ठेस लाग्छ भन्ने तपाईँलाई याद हुन्छ। त्यो के भयो? अनियमित शिक्षा। तपाईँलाई कसैले भनेको थिएन तर आफैले सिक्नुभयो नि, अनुभव केन्द्रित शिक्षा। तपाईले आफैले गरेर आफैले सिक्ने, यो चाहिँ लर्निङ बाई डुइङ अथवा गरेर सिक्ने हुन्छ नि त। आफैले सिक्ने भन्ने कुरासँग बढी केन्द्रित हुन्छ। यो कस्तो हुन्छ भन्दा पूर्ण स्वतन्त्र। यो कस्तो हुन्छ? पूर्ण स्वतन्त्र हुन्छ।
नियममा बाँधिन्छ औपचारिक, स्वतन्त्र हुन्छ अनौपचारिक, पूर्ण स्वतन्त्र हुन्छ अनियमित शिक्षा। यी तीनटा कुरालाई तपाईले राम्रोसँग बुझ्न सक्नुहुन्छ। परीक्षामा सोध्ने प्रश्न यिनै परीक्षामा हामीले सोध्ने प्रश्न भनेको यिनै क्षेत्रबाट प्रश्न सोध्छ। जस्तो पोहोर निमाविमा सोधेको प्रश्न, कुनै व्यक्तिले यात्रा गरिरहँदा सवारी साधन बिग्रिन्छ, त्यो छोडेर ऊ अर्को साधन खोजेर चाहिँ आफ्नो गन्तव्यमा पुग्छ, यहाँबाट चाहिँ उसलाई कुन प्रकारको सिकाइ भयो भन्यो भने कुन सिकाइ भयो त? अनियमित भयो। किन भन्दाखेरि उसलाई थाहा भयो नि त त्यहाँ पुगेपछि बिग्रिन्छ, यो गाडी बन्दैन भन्ने उसले बुझ्यो। कुनै इन्स्टिट्युटमा गएर पढेर आएर सिकेको थियो र थिएन नि भनेको इक्जाम्पल बेसबाट जाँदा पनि तपाईले बुझ्न सकिहाल्नुहुन्छ। किनभने सिक्नलाई ऊ जुनसुकै स्थानमा सिक्यो, जुनसुकै समयमा सिक्यो, जुनसुकै अवस्थामा सिक्यो, जुनसुकै माध्यमबाट सिक्यो, जुनसुकै उमेरमा सिक्यो भन्ने कुराले अनियमित शिक्षालाई केन्द्रित गर्छ। जीवन पर्यन्त चलिरहन्छ भने चाहिँ निरन्तर भने चाहिँ बुझिहाल्नुहुन्छ। क्लियर? यो तीनटा प्रकारमा काहीँ केही कन्फ्युजन छ कि छैन भन्नुहोस् है साथीहरु। छ भने हामी कन्फ्युज क्लियर गर्छौं, छैन भनेदेखि वस्तुगत प्रश्न उत्तरमा हामी जोडिन्छौं। ठीक छ? नयाँ साथीहरु पेजमा धेरै जोडिनु भएको छ। अब यो 1 मिनेटको कमर्सियल ब्रेक है, त्यसपछि हामी एमसीक्यूमा जोडिन्छौं। क्लास हेर्दै हुनुहुन्छ? क्लास राम्रो लागेको छ, जोडिएर आफ्नो तयारीलाई अगाडि लैजान चाहनुहुन्छ भने इमाला एकाडेमीको सम्पर्क नम्बर म बोर्डमा लेखिदिन्छु। दैनिक बेलुका 7 बजेदेखि 9 बजेसम्म रेगुलर क्लास भइरहेको छ। रेकर्डेड क्लास पाउनुहुन्छ, पीडीएफ नोट पाउनुहुन्छ, एक्जाम लिंक पाउनुहुन्छ, दैनिक रूपमा कक्षामा जोडिन सक्नुहुन्छ। ल यति भने मैले अब म वस्तुगत प्रश्न उत्तरमा जोडिन्छु। रेडी हुनुहुन्छ? रेडी हुनुहुन्छ? नयाँ साथीहरुलाई कस्तो लागिरहेछ क्लास भन्नुस् है। हामीसँग जुनमा धेरै साथीहरु हुनुहुन्छ, एकदम नयाँ साथीहरुलाई चाहिँ कस्तो लाग्दैछ, के छ, बुझ्दै हुनुहुन्छ? हामी पुरानोले चाहिँ भन्न नपाउने सर भन्नु होला, पुरानोले पनि भन्न पाउनुहुन्छ। ठिक छ नि त? म पेजमा हेर्दैछु हाम्रो साथीहरुको के छ प्रतिक्रिया। बुझ्दै हुनुहुन्छ नि? सरले गफ गर्न थाल्नुभयो भनेर पुरै क्लास छोडेर भाग्ने चाहिँ होइन नि। नत्र सर त गफ गर्न लागेपछि फेरि गफ गरे भन्नु होला। निमावि क्लास हो सर भन्नुभएको छ, निमावि नै हो। यो चाहिँ हाम्रो निमाविकै क्लास हो भन्ने कुरा बुझ्नु पर्यो है त। सामान्य र विशिष्ट शिक्षा कस्तो हो सर भन्नुभएको छ। सामान्य र विशिष्ट भन्ने बित्तिकै विशिष्ट भनेको विशिष्ट ज्ञान र सिपमा आधारित शिक्षा भन्नु पर्यो। सामान्य भन्ने बित्तिकै निरन्तर रूपमा चलिरहेको भनेको सामान्य भनेको औपचारिक, विशिष्ट भनेको अनौपचारिकतिर लगेर जोड्न सक्नु, सिपसँग केन्द्रित भन्न सक्नुहुन्छ है त। ल त्यसो भने म वस्तुगत प्रश्नतिर जोडिन्छु। फी कति भन्नुभएको छ। फी भनेको निमावि मात्रै क्लासमा जोइन गर्नुहुन्छ भने, निमावि मात्रै क्लासमा जोइन गर्नुहुन्छ भनेदेखि 2500, निमाविमा जोइन गर्दै गर्दै म प्राविसम्म असारसम्म, अब हाम्रो असारमा हुने हो प्राविको, अथवा जेठको अन्तिमसम्म हुने हो, त्यो हुँदाखेरि प्राविको सम्म म प्रथम पत्र जोइन गर्छु भन्नुहुन्छ भने 3000। फीको कुरा मैले यति गरेँ है त। यो विषयवस्तु तपाईले स्क्रिनशट गर्नुस्, तपाईलाई बुझ्न धेरै सजिलो हुन्छ। विषयगत लाइसेन्स भन्ने भन्नुभएको छ। विषयगत लाइसेन्स अहिले छैन। अलि अगाडिको क्लास अथवा यो भन्दा अलि अगाडिको वितरण गरेको लाइसेन्सको वर्गीकरण हेर्नुभयो भने विषयगत थियो। अहिले विषयगत लाइसेन्स छैन, एउटै लाइसेन्स आउँछ आफ्नो मुख्य विषयमा भर्न पाउने। अब यहाँ फर्मल एजुकेसन भनेको छ। फर्मल भन्ने बित्तिकै औपचारिक, इन्फर्मल भन्ने बित्तिकै के भयो त अनियमित भयो, अनि नन फर्मल भन्ने बित्तिकै के भयो त अनौपचारिक भयो। जस्तै यहाँनिर तपाईले नन फर्मल एजुकेसनमा देख्नु भयो होला नि त, टिचर भनेको 3 जना बसेको, नो सर्टिफिकेट भनेको छ। अब यहाँ सर्टिफिकेट हुँदैन भन्ने कुरा भयो, सिकाउने चाहिँ कोही न कोही हुन्छ भन्ने कुरा भयो। त्यसै गरी यहाँ फर्मलमा घर जस्तो देख्नु भयो होला, त्यहाँनिर चाहिँ निश्चित ठाउँमै पढाउने, त्यहाँ क्वालिफिकेसनको आवश्यकता पर्छ भन्ने कुरा भयो। त्यसै गरी इनफर्मल एजुकेसन हेर्नु भने लोकेसन, इन एभ्रीडे लाइफ
इन द ग्रुप भनेको जहाँ जहिले जस्तो सुकै अवस्थाबाट सिक्न सकिन्छ भन्ने कुरा रह्यो। तपाईलाई यो स्लाइडबाट अलिकति कुरा थपसँग बुझ्न सजिलो होला भन्नको लागि मात्रै है त। अंग्रेजीमा छ सर भनेर डराउने हैन है, यहाँ फिगर पनि छ फेरि। ल अब हामी वस्तुगत प्रश्न उत्तरमा जोडिन्छौँ। कमेन्ट गर्ने। शिक्षा जीवन हो र जीवन शिक्षा हो। शिक्षाको सम्बन्धमा यो अवधारणा व्यक्त गर्ने शिक्षाविदको हो। यो प्रदेश नम्बर 1 को प्रास 2078 मा सोधिसकेको प्रश्न हो भनेपछि के त हो के हो भन्ने बित्तिकै हो। अब यहाँ तपाईलाई झुक्किने विकल्पै छैन। यदि यो प्रश्नमा तपाईलाई जोन डिबे दिन्थ्यो भने तपाई झुक्किनुहुन्थ्यो, किनभने यो जीवन शिक्षा हो, शिक्षा जीवन हो सँग शिक्षा जीवन हो, जीवनको तयारी होइन वृद्धि हो भन्ने व्यक्ति चाहिँ जोन डिबे थियो। तर यो प्रश्नमा झुक्किने विकल्पै राखेको थिएन। फ्रोबेलको भन्नुभयो भनेदेखि आन्तरिक गुल्ला बाहिर निकाल्ने अथवा चाहिँ प्रस्फुटन गर्ने भन्ने कुरा छ। पेस्टालोजीको भन्नुभयो भने प्रगतिशील विकास, जोन लकको भन्नुभयो भने के थियो त बगैँचाको चाहिँ गोडमेल गर्ने भनेको थियो, बिरुवाको गोडमेल। अनि अर्को भनेको हो के हो जीवन शिक्षा हो, जीवन शिक्षा हो, शिक्षा जीवन हो भन्ने व्यक्तिको हो अप्सन सी जोन लक। रुसोको के छ रुसोको बानी पढ्ने पानी पानी भनेको आदत वा बानीको निर्माण, विद्यार्थी चाहिँ पाना पाना हो पढ्नुपर्छ, त्यही त थियो रुसोको। ल भन्दा भन्दै आइहाल्यो, भन्दा भन्दै आयो। यो गत वर्ष प्राविमा सोधिसकेको प्रश्न। सगुनजी म फी तिरेको भन्नुभएको छ। व्हाट्सएपबाट जोडिनुपर्छ साथी, व्हाट्सएपबाट जोडिनुपर्छ। हाम्रो क्यापेसिटी फुल भएर हो भोलिबाट त्यो समस्या समाधान हुन्छ। त्यसपछि तपाई प्रत्यक्ष जुममा जोडिन सक्नुहुन्छ है। हाम्रो जुमको क्यापेसिटी फुल भएर मात्रै हो। ल शिक्षा अरु केही होइन, बानीको निर्माण। अब मैले भनिसकेँ रुसोको बानी पढ्ने पानी पानी, अप्सन डी सही उत्तर। व्यावसायिक निपुणता, व्यावसायिक निपुणता यो शिक्षाको कस्तो कार्य हो? व्यावसायिक निपुणता यो शिक्षाको कस्तो कार्य हो? अप्सन डी व्यक्तिगत कार्य। जनशक्ति विकास कस्तो कार्य हो? शिक्षाको कार्य अन्तर्गत जनशक्ति विकास कुन कार्य अन्तर्गत पर्दछ? अलि फास्ट गरौँ है, अब टाइम कम छ हामीसँग। कुन हो त? राष्ट्रिय कार्य, अप्सन सी। प्रश्न नम्बर 5 हेर्नुस्। व्यक्ति वा समूहको रुचि वा आवश्यकतामा आधारित शिक्षा। आवश्यकतामा आधारित शिक्षा तलको मध्ये कुन हो? औपचारिक, अनियमित, अनौपचारिक, मिश्रित। अब अलि फास्ट कमेन्ट गर्ने है, हामीसँग टाइम एकदमै कम छ। प्रश्न नम्बर 5 को उत्तर के भयो त हाम्रो? अप्सन सी अनौपचारिक। आवश्यकतामा आधारित शिक्षा के हो त? अनौपचारिक हो। यो प्रश्न म पढ्दिन। प्रश्न नम्बर 6 म पढ्दिन है, आफै पढेर उत्तर कमेन्ट गर्ने। म बोलिन। म किन बोलिन भन्दाखेरि यहाँ प्रश्नले के भनेछ? होइन भनेछ, त्यही भएर नबोलेको। होइन भनेछ, तपाईले हो देख्नुभयो, अनौपचारिक देख्नुभयो, अनौपचारिक देख्ने बित्तिकै उत्तर खोज्न थाल्नुभयो, पुरै प्रश्न पढ्नु भएन। इक्जाममा यस्तै प्रश्न सोध्ने सोधेकै यही हो, गल्ती हुन्छ। यसको उत्तर के भयो त? अप्सन डी। किन भन्दा अनौपचारिक त कसलाई दिने हो? निरक्षरलाई पनि दिने हो। विद्यालय शिक्षाबाट हामीले अघि अतिरिक्त शिक्षा भन्छौँ, त्यसलाई दिने हो। कामसँगै निरन्तरता दिने भनेको छ नि त। कामसँगै भनेको आफ्नो घरको पनि काम गर्ने, त्यहाँ गएर नि पढ्ने भनेको त अनौपचारिक हो। तर विद्यालय गइरहेका अनि कमजोर भएकालाई दिने हो त होइन नि त। विद्यालय गएकालाई त हामीले के दिन्छौँ? औपचारिक शिक्षा दिन्छौँ। त्यही भएर हाम्रो एन्सर के भयो त? डी भयो। यो गण्डकी प्रास 78 सोधिसकेको प्रश्न। ल 7 नम्बर प्रश्न तपाईको लागि नयाँ प्रश्न हुन सक्छ। तपाई टेलिभिजन हेर्दै गर्दा योग सिकेर स्वास्थ्यको ख्याल गर्नुहुन्छ। तपाई टेलिभिजन हेर्दै हुनुहुन्थ्यो, योग आयो, एकैछिन हेर्नुभयो, तपाईले सिक्नुभयो। त्यो कस्तो शिक्षा हो? औपचारिक हो कि अनौपचारिक हो कि अनियमित हो कि मिश्रित हो त भन्दाखेरि यसको सही उत्तर के भयो त? अप्सन सी अनियमित। प्रश्न नम्बर 8 नैतिकताको विकास गर्नु शिक्षाको कस्तो कार्य हो?
नैतिकताको विकास गर्नु चाहिँ शिक्षाको कस्तो कार्य हो? गुड, धेरै साथीहरूको प्रश्नको उत्तर मिलिरहेको छ। अप्सन डी व्यक्तिगत कार्य। प्रश्न नम्बर 9 दोहोरियो। प्रश्न नम्बर 9 दोहोरियो है। प्रश्न नम्बर 10 पनि दोहोरियो। ल यति नै गर्नु, ठिक छ। ल कतिवटा मिलाउनु भयो? 8 वटामा 10 वटा भन्दा मिलेन, दोहोरिएछ प्रश्न। 8 वटामा कतिवटा मिलाउनु भयो? अल भन्दै हुनुहुन्छ। प्रियाजीले फी कति भन्नुभएको छ? निमाविको लागि 2500 है। निमाविको लागि 2500 मा तपाईं जोइन भएर एक्जामसम्म क्लास जोइन गर्न सक्नुहुन्छ। तपाईलाई क्लासको बारेमा विस्तृत रूपमा बुझ्नु पर्यो भने मैले यहाँ नम्बर राखेको छु, यसमा कल गर्न सक्नुहुन्छ, व्हाट्सएप गर्न सक्नुहुन्छ, विस्तृत रूपमा बुझ्न सक्नुहुन्छ। मैले यति भने साथीहरूलाई, जति पनि साथीहरू जोडिनुभयो सम्पूर्ण साथीहरूलाई शुभरात्रि, नमस्ते। यसपछिको क्लास विष्णु सरले कन्टिन्यू गर्नुहुन्छ। धन्यवाद। ओके, सम्पूर्ण साथीहरूमा हार्दिक नमस्कार है। सबैजनालाई स्वागत पनि गर्दछु। हामी शिक्षक सेवा आयोगको निमावि तथा प्रावि आधारभूत तहको नयाँ तयारी कक्षामा छौँ है। हिजो हाम्रो जिके